नागबेली बाटो छ हामीले केही देखाएको छैन। हामी चाहिँ यहाँ पुगिसकेको छौँ। हामीले चाहिँ कार यहाँ पार्क गरेका थियौँ। यहाँबाट चाहिँ इन रोड छ। रोड यहाँ आएर इन भएको छ। हाम्रो कार चाहिँ उता तल राखेको छ। ल आऊ कान्छी। यो चाहिँ एकदम हाइटमा छ। हामी पहिला त्यहाँ गएर त्यो उद्यौँ। हाम्रो कार चाहिँ डाउन दिएर हामीले रोड साइडमा पार्क गरेर चाहिँ यहाँ पार्किङ पुरै भएन। Might as well get on the plane and not waste that money. And I was like, damn it, I'm frugal. You got me. If I'm going to pay for 2 jumps, I'm going to do 2 jumps. And I'm glad I did, because when I got on that platform and with reckless abandonment, I jumped off. It was ugly, but I did it. And as I was screaming towards the rocks below, I felt comforted. That day I learned, if I'm going to die, I want to see it coming. Because when I came back on the bridge, I was like, cool cucumber. Be looking at your shoes, be like, oh man, these are some nice shoes. Whoa, there, right? So, eyes up, pay attention. There are going to be random hikers and stuff like that that are also enjoying the trail and having fun out there. While we're hiking, like I said, we got to keep that pace up. If you get stuck behind a hiking group or somebody like that, just be polite. Say, excuse me, I have to keep up with this group. Can I go past you? Just be nice, and no pushing, no shoving. But if you have to drop kick them, I totally understand. When we get halfway, we're going to take about a 10-minute break for everybody to hang out, relax, get some water, stuff like that, and then we'll head out. Bathrooms. There's a bathroom here. I hope everybody that needed to use the bathroom already had a chance to use it. There will be no more bathrooms on the way until we get to the bridge. We have a bathroom for you guys at the bridge, but here's the thing. It's a bag inside of a fancy bucket. So, and it's a bucket. Hi. आज चाहिँ हामी हाइकिङ जाँदै हामी चाहिँ 5 miles हाइकिङ गरेर बन्जी जम्पिङ गर्नको लागि हिँड्दैछौँ। कस्तो लागिरहेछ कान्छी? रमाइलो लागिरहेको छ। के बनाऊ सिक्नलै आउँदो रहेछ हामी चाहिँ। हाई गुड मर्निङ। हामी चाहिँ अहिले हाइकिङ गरेर बन्जी जम्पिङ स्पोटमा पुग्दैछौँ। 5 miles हिँड्नुपर्ने छ। अनि दिस इज द रोड अफ रोड। 5 miles हिँड्दाखेरि चाहिँ आज चाहिँ थाकिन्छ होला हौ कान्छी। तर गाडी लिएर गयो भने त जाँदो रहेछ त कान्छी। अफ रोड थोरै जत्रो भन्दा तर हामी जम्मा हामी चाहिँ अहिले हाइकिङ गरिरहेको छौँ बन्जी जम्प जानको लागि। कस्तो तर यस्तो सुहासा हुने है जङ्गलै जङ्गल हेर त। यो पो हो त कान्छी दिदी मिस गर्यो। तर बन्जी जम्पिङ गर्ने भन्दा बाइकलाई चाहिँ पैसा तिरेर लाने चाहिँ बुझ्यौ नि तिमीले। फोनमै भनेको थियो क्या बन्जी जम्प गर्ने चाहिँ एक्स्ट्रा उनीहरूको ग्रुपसँग जाने हो नि त। अरू आएको त कोही मान्छे अहिलेको फर्किनेहरू चाहिँ माथि आफै हिँडेको होला नत्र एक्लै जान सक्दैन नि। वहाँ यहाँ हेर न। यो चाहिँ हाम्रो पार्ट अफ हाइकिङ हो। हामी चाहिँ यस्तो चाहिँ राम्रो हिँडिरहेको छौँ गाइज। मान्छे त हेर हामी चाहिँ 5 miles लागि अहिले चाहिँ यहाँको अहिले टाइम अनुसार हामी घरबाट त 5:30 बजीदेखि ड्राइभ गरेको हो। बट यहाँ आइपुग्दाखेरि चाहिँ कति भयो झन्डै 7 बजिसकेको थियो। अनि हामी चाहिँ अहिले 8 बजेदेखि चाहिँ 2 घन्टाको बिचमा हाइकिङ गरेर बन्जी जम्पिङ स्पोटमा पुग्ने टार्गेट छ। अनि हामीभन्दा अगाडि चाहिँ
यिनीहरूकै 2जना लिड हुँदो रहेछ अनि उनीहरूले चाहिँ लाइक लिड गरिरहेको छ अन्त भाइ अनि म र कान्छी चाहिँ हिँड्न नसकेर हामी पछाडि छौँ सबभन्दा हुन्छ सर तर हाइकिङको बाटो चाहिँ अलिकति अलि उनी के भन्छ न हामी त म ढुङ्गाबाट जाने हो कस्तो फिल हुँदैछ दि यहाँ गाह्रो भइरहेको नि खानेकुरा बोकेर हिँड्छ हामी चाहिँ आदि पनि पुगेको छैन 1 घन्टा नि हिँडेको लुक कहाँ चाहिँ लुक एट देयर केप रहेछ कस्तो क्या यो त तिम्रो घरतिर हिँडे जस्तो जान कान्छी त उतिर पोखराको डाँडातिर उता के अरे अर्को बन्जम जाने ठाउँ के छ अरे पर्वत कुस्माको डाँडोबाट गयो जस्तै लुक एट दिस ओ माइ गॉड डाँडेर त उता पानी हेर न पानी खान लगेको कस्तो स्वा भएको छ कि गाह्रो भएर चालेर खान लाग्यो क्या यस्तो बाटो छ जुत्ता त यस्तो भयो ओ माइ गॉड तिनीहरू त आएकै छैन यार मान्छेले अहिले हामी चाहिँ सेकेन्ड लास्ट हामीभन्दा पछाडि नि अझै छ मान्छेहरू हाम्रो कान्छी चाहिँ हिँड्दैछ चस्मा गक्स लगाऊ भनेको ब्युटी छोपिन्छ अरे त्यही भएर यहाँ ब्युटिफुल मान्छेहरू चस्मा विदाउट क्याप हिँडिराख्ने अलि पर गएर देखाउँछु गाइज जस्ट गेम मी सेकेन्ड ब्युटिफुल मान्छेलाई म डढेर काली मान्छे झन् काली हुने भए डढेर सेतो मान्छे झन् सेतो हुने भयो अरे गाइज सुन्नु भयो नि मान्छे गएछ कता बाटो हेर्नु न माइ गड है त कान्छी चाहिँ यहाँ पुरा मलाई गाह्रो भयो भनेर लन्च ब्याग बोकेर दौडिरहेछ गुड जब पुरा कपाल हल्लाउँदै ज्याकेट पुच्छरमा लगाएर कुरा नगर गाइजहरू यहाँ मैले हेल्प मागिरहेको छु उता पल्लो छेउमा छन् रे सिप माउन्टेन हामी जहिले विश्राम गरिरहेछौँ खै आइनामा यसो हेरौँ कस्तो देख्छ होइन कान्छी तिमी आउँदैछौ नि म यहाँ उ गरिरहेछ हामी हाफ एउटा एकचोटि रेस्ट गरेर फेरि हिँड्न थाल्यो बाटो यस्तो छ लाइन 1 लाइन मात्र बाटो God, कान्छी carefully. Oh my God, बाटो यस्तो मजाले खोला
कहाँनिर कान्छी कस्तो भइरहेको रमाइलो भइरहेछ पसिना भइरहेछ बसेर आउँदैन होला Careful! And then I am going to lay in the river. And then I'm going to flip over like a wet pancake. I'm going to get completely soaking wet. The people who do this still suffer. It's still really hot. By the time you get to the bridge, you will be completely dry. But the people who go, oh, that bungee guy who works here every week during the summer in the desert, he doesn't know me. He doesn't know my body. I'm not going to get my body wet at all. By the time you hit the ridge over there, you are going to be like, I've made a huge mistake. You're going to turn that last mile into torture. Kind of. Trust me, get in the river. It's going to make your day much more enjoyable while still suffering a little bit because it's that hot. So let's do it. Go, baby. कान्छी तिमी बस म गर्छु Oh my god, this is so fun! Like a wet pancake. सोच्नु अब ज्याकेट सहित रहेछ म यस्तो गर्छु बनाउन फोटो खिच्नु बनायो ओइ आयो मम्मी कान्छी ल यहाँ बस हामी चाहिँ अहिले खोलामा पुरै पानी भिजेर जाँदैछौँ किनभने यिनीहरूले नै भन्दो रहेछ बडी पुरै वेट गरेर हिँडिसकेपछि चाहिँ हामी चाहिँ स्ट्रेट अब 1 माइल चाहिँ डाँडा पुग्नको लागि घाममै घाम हुन्छ अरे त्यही भएर लुगा चाहिँ पुरै खोलामा हामी जतिजना ग्रुप थियौँ सबैजना खोलामा भिजेर अनि हिँडिरहेको छौँ अब पुरै वेट छ मैले चाहिँ है कान्छी कस्तो भइरहेको छ कस्तो रमाइलो भइरहेको वान अफ द बेस्ट भयो कान्छी हाम्रो गाह्रो त भइरहेछ श्वास त्यो त मेरो आफूबाटै थाहा हुन्छ सो ओके गाइज सी यू अन द टप है त हामी स्टिल अन द वे नै छौँ फर बन्जी जम्पिङको लागि बन्जी जम्पिङ अझै चाहिँ यहाँबाट 1 माइल स्ट्रेट हिँड्नुपर्ने छ उकालो सो वी क्यान डु इट लेट्स कम विथ अस हामी यहाँबाट हिँडेर गएर यहाँ हिँड्दैछौँ श्वास बजाएर गाह्रो भयो रेडी या हामी यत्रो डाँडो पार गरेर आइरहेको छ है Look at this. We can eat this one, right? What do you think? No, like at least we can eat. Yeah. We can eat, right? Yeah. It's a lot. Yeah. But not sure if it's eatable or not. I don't want to die here. नतर्साउनु कान्छी आऊ छिटो यस्तो जङ्गल पानीबाट हिँड्नुपर्छ अनि गाह्रो हुँदैन त हामी अझै 1 माइल छ हिँड्नलाई फुड बोकेर हिँडिरहेको अवस्था टाइगर दी खोइ है कहाँ पुगेको तिमीहरू यो भिडियो चाहिँ भाइरल हुनुपर्छ किन भन्दाखेरि म यहाँ लभ यु नेपाल जस्तो भएको भएर
things 5 miles, mountains, river cross. Yeah, it is hard, but it's still excited for bungee jumping today. Ekdam excited. No tired at all. So भइरहेछ but bungee jumping गर्ने excited चाहिँ no tired at all, but अलिक भोक लागिरहेको अवस्था. कान्छी छ यहाँनिर. कान्छी ब्याग स्याग बोक्नु भएन, यत्तिकै हिँड्नु छ है. हामी चाहिँ फाइनली आइसकेको छौँ. फाइनल बन्जी जम्पिङको ब्रिज चाहिँ त्यहाँनिर छ. अहिले चाहिँ हामी यहाँनिर एकछिन रेस्ट गरिरहेछौँ. This look like this. This area is look like this. Look at this. Hiking गर्ने मान्छेहरू कतिजना. Oh my god. हामी चाहिँ फाइनली बन्जी जम्पिङमा आइसकेको छौँ. हामी चाहिँ उखाने हो क्या. Oh, wow. यही बिचबाट चाहिँ हामी जम्प गर्ने हो. This is backpack. अनि यता चाहिँ लिएर लजाउँ. It's tempting. It's tempting to be like, I'll sign up right now, but. Aren't you excited, no? I know you're super excited and you're super nervous and you want to talk to your friends after the bungee jump, but wait a minute. Let us follow the process now. So, rule number 3 is go big. Go as big as possible. All right? So I'm just gonna level with you guys. Awesome. We are waiting for the bungee jumping. There is Kachi. And the Tosman allow needed. Looking good. Feels a little loose, feels a little tight. You can absolutely adjust your helmet to where you feel comfortable and safe. But if your chest or waist harness needs any sort of adjustment at all, please do not do that yourselves. Please ask one of us and we will gladly help you with whatever. 3, 2, 1. All right, 2 hands pointing at your target. Yeah, that one. All right, bouncing up and down. 5, 4, 3, 2, 1, punching. We have a new mayor of Darkwood City! All right, so let's practice going back. Let's practice going back. All right, so big push, big push.
Shut up! You can do it, Kanchi. Go. Hi, Kanchi. Look at here. Open your eyes. 2, 1, go! Oh my god, finally we did 2 jumps, front and back. 2टा jump गरेर हामी चाहिँ अब back to parking lot मा जानुपर्छ यहाँबाट 5 miles हिँडेर अनि we're gonna rest there and then only we drive to the home. किनभने यस्तो टायर्ड भएछ म चाहिँ लाइक कस्तो भयो कान्छी जम्पिङ रमाइलो भयो हल्का डर लाग्यो अनि त्यही हो हामीले 2 चोटि गर्यो त्यही त हामीले जम्प फ्रन्ट एन्ड ब्याक गरे 2 चोटि जम्प गरे ओ माई गॉड इट वाज सो असम अनि अब हामी चाहिँ ब्याक टु आवर वक गइसकेपछि मात्रै पार्किङ लट पुग्छौँ हाइकिङ गर्दै डाँडा काँडा नाला we have to cross 7 rivers and multiple mountains but still we did it. Okay, bye bye Bungee Jump. We're gonna come next year. Yeah, because we got the pass because we jumped twice. Right, Kanchi? आउने हो अनि हामीले टी-शर्ट पनि पायौँ Yeah, and like हामीले 2 times jump गरेको भएर हामीले टी-शर्ट पनि पायौँ. So we are so happy and त्यही हो आजको दिन अब हामी let's walk see you until we got the river. यहाँको रिभरहरूको भिडियो बनाउनु पर्छ. Okay, till soon. हामी चाहिँ अब back to नेपाल जाँदैछौँ yes, not the only one time we did twice. We got t-shirt. We got t-shirt twice, and we are so happy. अनि हामी चाहिँ अब पार्किङ लटमा जाँदैछौँ त्यसको लागि 5 miles हिँड्नुपर्छ यहाँबाट 5 miles हिँडिसकेपछि हामी पार्किङ लट पुग्छौँ त्यहाँ गएर त्यसपछि मात्रै हामी चाहिँ ड्राइभ गर्छौँ किनभने राइट टु वे The best part यो हाइकिङ प्लस बन्जी जम्पिङको बेस्ट पार्ट भनेको चाहिँ यो हो दिस इज द वाटर अनि यहाँ कान्छी पनि छ दिस इज द बेस्ट पार्ट दिस इज द हामी चाहिँ बन्जी जम्प गरेर फर्किँदै अनि अघि आउँदा चाहिँ कस्तो रमाइलो भइरहेको थियो अहिले चाहिँ जानु चाहिँ अल्छी लागिरहेको अनि हामी बिस्तारै बिस्तारै हिँड्दै हामी आफूले बाटो आइसक्यौँ अलमोस्ट 2 miles हिँडिसक्यौँ अहिले चाहिँ अब फेरि झन्झनले थाकेको किनकि घाम चल्छ नि त एकदम मिड डेमा भयो अनि लेट्स गो गाइस बेस्ट पार्ट अफ हाइकिङ बेस्ट पार्ट हाइकिङ ल हामी खोलामा आइरहेको छौँ कान्छी झोला बोक्छौँ म त जुत्ता लगाउँछु ल कान्छी यहाँ बसिरहेछ त्यो मान्छेहरूलाई भेट्न जानु पर्छ कि त यो चाहिँ बेस्ट पार्ट अफ हाइकिङ है गाइस आया Oh my god, this is the best part of hiking. ल कान्छी ल भयो आउनु ल ओके त्यो बच्चावाला चाहिँ भर्खर आउँदै रहेछ हेर्नु त हामी चाहिँ अब
अलमोस्ट आइपुग्न आँटे यहाँ कार पार्क गरेको ठाउँमा चाहिँ त्यहाँ पर पुग्नु बाँकी छ